नमस्ते साथै स्वागत गर्न चाहन्छु PowerPoint ग्राफिक्स YouTube च्यानलमा र म हुँ क्रिस। आजको क्लासमा एनिमेटेड ह्याङ्गिङ रिबन अप्सन इन्फोग्राफिक कसरी बनाउन सकिन्छ भन्ने कुरा सिक्ने छौं। त्यसको लागि तयार हुनुहोस्। यदि तपाईहरुले PowerPoint ग्राफिक YouTube च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने कृपया सब्स्क्राइब गरी छेउमै रहेको बेल आइकन प्रेस गर्न नबिर्सिनुहोस्, जसले गर्दा तपाईलाई यो च्यानलमा अपलोड भएको प्रत्येक भिडियोको पहिलो जानकारी तपाईलाई दिनेछ। हजुर हुन्छ, अब हामी हाम्रो कम्प्युटर स्क्रिनमा आइसकेका छौं। सबैभन्दा पहिला तपाईले यो वर्क प्लेसमा राइट क्लिक गर्नुहोस् र फर्म्याट ब्याकग्राउन्डमा जानुहोस्। त्यसपछि तपाईले यो ब्याकग्राउन्ड कलरलाई सिलेक्ट गर्नुहोस्। अहिलेलाई म यो ग्रे कलर नै दिन्छु, लाइट ग्रे। त्यसपछि तपाई इन्सर्टमा जानुहोस्, त्यसपछि शेपमा क्लिक गर्नुहोस् र एउटा ओभल लिनुहोस् तपाईले र यहाँनिर तपाईले यसलाई ड्रा गर्न सक्नुहुन्छ विथ शिफ्ट की। त्यसपछि तपाईले यसको आउटलाइनलाई नो आउटलाइन गरिदिनुहोस्। त्यसपछि तपाई कलर ग्रेडियन्ट फिल्डमा जानुहोस् अनि तपाईले यसलाई शेड गर्न सक्नुहुन्छ। यहाँ गएर मैले चाहिँ अहिले यसलाई ब्ल्याकै कलर दिएको छु र यसलाई पनि म ब्ल्याक कलर दिनेछु र तपाईले यो साइडलाई ट्रान्सपेरेन्सी बढाउन सक्नुहुन्छ यसको यसरी, अनि यसलाई पनि तपाईले थोरै बढाइदिनु भयो भने यस्तो हुनेछ। त्यसपछि तपाई स्याडोमा जानुहोस्, त्यसपछि यो स्याडो सो गर्नुहोस्, त्यसपछि तपाईले यो स्याडो लगाउनुहोस् इनसाइड। त्यसपछि तपाईले यो डिस्टेन्स बढाइदिनुहोस्, तपाईले यसलाई सानो गर्नुहोस् र तपाईले यो कर्नरमा राखिदिनुहोस्। त्यसपछि तपाई फेरि इन्सर्ट मेनुमा जानुहोस्, शेपमा जानुहोस् र यो रेक्ट्याङ्गल लिनुहोस् र यहाँनिर ड्रा गर्नुहोस्। आवश्यकता अनुसार तपाईलाई कत्रो चाहिन्छ त्यो बनाउन सक्नुहुनेछ। त्यसपछि यसको पनि तपाईले आउटलाइन नो आउटलाइन गरिदिनुहोस्, यसलाई डुप्लिकेट बनाउनुहोस् र यसलाई केही तल राखिदिनुस्। त्यसपछि तपाई फेरि ग्रेडियन्ट फिल्डमा जानुहोस्। यो कलर अलरेडी छ, म यही युज गर्न चाहन्छु र अझ यो डार्कनेसलाई अलिकति बढाउन चाहन्छु र यसको ट्रान्सपेरेन्सी थोरै बढाइदिन्छु, अर्थात् 100% नै गरिदिनुस् तपाईले। त्यसपछि स्याडोमा जानुहोस्, इनसाइड टप स्याडो युज गर्नुहोस्। त्यसपछि तपाई यसको केही साइज बढाइदिनुहोस् र यसको ब्लर पनि तपाईले केही बढाइदिन सक्नुहुन्छ र ट्रान्सपेरेन्सी केही बढाइदिनुहोस्। अब हाम्रो शेप चाहिँ यस्तो देखिन्छ। तपाई फेरि इन्सर्ट मेनुमा जानुहोस्, यहाँ गएर तपाईले ओभललाई लिनुहोस् र फेरि तपाईले यहाँनिर ड्रा गर्नुहोस् र यसको लागि चाहिँ जुम गर्नुहोस् केही, यसलाई केही सानो बनाउनुहोस् र यसलाई हामी यहाँ मिलाउने छौं। यसको पनि नो आउटलाइन गरिदिनुहोस् र ग्रेडियन्ट फिल्डमा जानुहोस् र यही कलर युज गरिदिन्छु म चाहिँ। अझ यसमा चाहिँ केही डार्कनेस डार्क बनाइदिनुहोस्, यसलाई राम्रोसँग मिलाउनुहोस्। यति गरिसकेपछि तपाई फेरि जुम आउट गर्नुस्। अब तपाई यो दोस्रोमा जानुहोस्, यसलाई पनि तपाईले ग्रेडियन्ट फिल्डमा जानुहोस् र यो दुबै ब्ल्याक गरिदिनुहोस्। त्यसपछि दुबैको ट्रान्सपेरेन्सीलाई घटाइदिनुहोस्, यतिको राख्नुहोस्। त्यसपछि तपाई स्याडोमा जानुहोस्, त्यसपछि तपाईले यहाँ तल सफ्ट एज भन्ने देख्नुहुन्छ, यो सफ्ट एजलाई केही बढाइदिनुहोस्। यतिको बढाइसकेपछि तपाईले यो एउटा स्याडो बनेको देख्नुहुनेछ, यसलाई थोरै घुमाइदिनुहोस् र यसरी राख्नुहोस् र यो दुबैलाई मिलाएर ग्रुप गरिदिनुहोस्। यति बनिसकेको छ। त्यसपछि तपाई फेरि इन्सर्टमा जानुहोस्, यो रेक्ट्याङ्गल लिनुहोस्, यहाँ तपाई ड्रा गर्नुहोस्, यसलाई डुप्लिकेट बनाउनुहोस् र यसको साइज थोरै बढाइदिनुहोस् र यसलाई राम्रोसँग यो साइड मिलाउनुहोस्। त्यसपछि यसलाई र यसलाई सेलेक्ट गर्नुहोस् र यहाँ गएर सब्ट्र्याक्ट गरिदिनुहोस्। त्यसपछि हामी यो शेप पाउनेछौँ, यो शेपलाई तपाईले यहाँनिर लगेर राख्नुहोस्। त्यसपछि फेरि तपाई इन्सर्टमा जानुहोस्, शेपमा क्लिक गर्नुहोस् र तपाईले यो ट्रायंगल लिनुहोस्। त्यसपछि तपाईले यहाँनिर यो ट्रायंगललाई ड्रा गर्नुहोस्, दुबैलाई राम्रोसँग मिलाउनुहोस् र सेलेक्ट गर्नुहोस् र यसलाई पनि सब्ट्र्याक्ट गरिदिनुहोस्। अब हाम्रो शेप चाहिँ यस्तो बन्ने छ र यसलाई सेलेक्ट गर्नुहोस् र फेरि यसको पनि नो आउटलाइन गरिदिनुहोस्। त्यसपछि तपाई फेरि इन्सर्ट मेनुमा जानुहोस्, शेपमा क्लिक गर्नुहोस्, यो रेक्ट्याङ्गल लिनुहोस् र यहाँ ड्रा गर्नुहोस् र यसलाई तपाईले केही डिफ्रेन्ट कलर दिनुहोस्। यसको पनि नो आउटलाइन गरिदिनुहोस् र यसलाई तपाईले ब्याकवर्ड गरिदिनुहोस्, पछाडि जानेछ र तपाईले यसलाई यहाँनिर मिलाइदिनुहोस्। त्यसपछि तपाई यहाँ टेक्स्ट बक्स लिनुहोस् र यहाँ ड्रा गर्नुहोस् र यहाँ लेखिदिनुहोस् तपाईँको हेडलाइन्स। यसलाई तपाईले साइज गर्नुहोस् यसको कलर व्हाइट दिनुहोस् तपाईले यहाँ नेर यसलाई प्लेस गर्दिनुहोस् त्यसपछि तपाई फेरि एउटा टेक्स्ट लिनुहोस् यसमा लेख्नुहोस् 01 यसलाई रिसाइज गर्दिनुहोस् बोल्ड गर्दिनुहोस् र यसको पनि कलर व्हाइट यहाँ राखिदिन सक्नुहुन्छ यसलाई प्रपरली मिलाउनुहोस् त्यसपछि फेरि टेक्स्ट लिनुहोस् यहाँ तपाईले आफ्नो डिटेल्स लेख्न सक्नुहुन्छ यसलाई पनि रिसाइज गर्नुहोस् र व्हाइट कलर गरिदिनुहोस् अहिले यो यहाँ नेर राखिदिन सक्नुहुन्छ मिलाएर यसलाई राम्रोसँग मिलाएर राख्नुहोस् त्यसपछि तपाईले यसलाई क्लिक गर्नुहोस् ग्रेडियन्ट फिल्डमा जानुहोस् कलर सेलेक्ट गर्नुहोस् अहिले मैले यो कलर दिने छु त्यसपछि तपाईले यसलाई पनि सेलेक्ट गर्नुहोस् ग्रेडियन्ट फिल्डमा जानुहोस् र सेम कलर दिनुहोस् त्यसपछि तपाईले यसलाई कपी गर्नुहोस् यो सबैलाई कपी गर्नुहोस् र तपाईलाई आवश्यक परे जति तपाईले यसलाई डुप्लिकेट बनाउनुहोस् कपी गर्नुहोस् अहिले म 3 वटा मात्रै बनाउने छु तपाईको आवश्यकता अनुसार तपाईले बनाउन सक्नुहुन्छ यसलाई तपाईले राम्रोसँग म्यानेज गर्नुहोस् अब यसको कलर चेन्ज गरिदिनुहोस् म रेड कलर दिन्छु यसलाई पनि चेन्ज गरिदिनुहोस् यसको डाइरेक्सन चेन्ज गरिदिनुहोस् ओके यति भइसकेपछि हाम्रो शेप तयार भइसकेको छ अब यसको लागि तपाईले यो ठाउँमा आइकनहरु राख्न सक्नुहुनेछ जसको लागि इन्सर्टमा जानुहोस् आइकन्समा क्लिक गर्नुहोस् र तपाईको सब्जेक्ट रिलेटेड आइकन्सहरु सिलेक्ट गर्नुहोस् र इन्सर्ट गर्दिनुहोस् ग्राफिक्स फिल्डमा गएर यसको कलर चेन्ज गर्दिनुहोस् म व्हाइट गर्दिनेछु र यसलाई यसरी मिलाएर राखिदिनुहोस् के यो शेप तयार भइसकेको छ अब तपाईले यसलाई केही स्याडोहरु लगाउन सक्नुहुनेछ जसको लागि तपाई इन्सर्टमा जानुहोस् शेपमा जानुहोस् ओभल शेप लिनुहोस् यसको आउटलाइन नो आउटलाइन गरिदिनुस् राइट क्लिकमा जानुस् फर्म्याट शेपमा जानुस् र यसको कलर ब्ल्याक गरिदिनुहोस् र यसको ट्रान्सपेरेन्सीलाई कम गरिदिनुहोस् त्यसपछि तपाई स्याडोमा जानुस् र यहाँ सफ्ट एज प्रिसेट छ यसलाई तपाईले केही बढाइदिनुहोस् त्यसपछि हामी यो देख्ने छौं यसलाई कपी गर्नुस् तीनैवटामा मिलाइदिनुहोस् यो तीनटैलाई सिलेक्ट गर्नुहोस् त्यसपछि तपाई यहाँ अलाइनमेन्टमा जानुहोस् र डिस्ट्रिब्युट होरिजन्टली गरिदिनुहोस् फेरि अलाइनमेन्ट जानुहोस् र अलाइन टु टप गरिदिनुहोस् यसो गरिसकेपछि यो एउटै लेभलमा आउने छ अब हामी यसलाई एनिमेट गर्ने छौं त्यो भन्दा पहिला तपाईले यो टेक्स्टहरुलाई राम्रोसँग मिलाउनुहोस् सेन्टरमा राख्नुहोस् र यो टेक्स्टहरुलाई सिलेक्ट गर्नुहोस् र ग्रुप गरिदिनुहोस् यति भइसकेपछि अब हामी यसलाई स्याडो दिने छौं यो टेक्स्टहरुलाई पनि स्याडो दिने छौं हुन्छ हामीले हाम्रो डिजाइन तयार गरिसकेका छौं अब यसको लागि हामीले एनिमेट गर्नुपर्ने हुन्छ जसको लागि तपाई यसलाई सिलेक्ट गर्नुहोस् एनिमेसनमा जानुहोस् र स्ट्रेच गरिदिनुहोस् र यसको डाइरेक्सन चेन्ज गरिदिनुहोस् म फ्रम लेफ्ट गरिदिने छु त्यसपछि तपाई यसलाई एनिमेट गर्न सक्नुहुन्छ यसलाई पनि स्ट्रेच गरिदिनुहोस् यसको पनि डाइरेक्सन चेन्ज गरिदिनुहोस् फ्रम बटम सेकेन्डलाई पनि गरिदिनुहोस् स्ट्रेच फ्रम टप अनि यसलाई चाहिँ आफ्टर प्रिभियस गरिदिनुहोस् त्यसपछि यो स्याडोमा जानुहोस् यसलाई तपाईले वाइप दिनुहोस् आफ्टर प्रिभियस गरिदिनुहोस् त्यसपछि तपाई टेक्स्ट सिलेक्ट गर्नुहोस् यसलाई तपाई जूम दिनुहोस् यहाँ गएर आफ्टर प्रिभियस गरिदिनुहोस् त्यसपछि आइकनलाई सिलेक्ट गर्नुहोस् यसलाई पनि जूम दिनुहोस् यसलाई पनि आफ्टर प्रिभियस गरिदिनुहोस् त्यसपछि तपाई यो पेन एनिमेसन एक्टिभ गर्नुहोस् र यसको एनिमेसनहरु कपी गरिदिनुहोस् कपी गर्दा पहिलाको सँग फलो गर्नुहोस् के हामीले सबै कामहरु सकिसकेका छौं हुन्छ अब हामी हाम्रो प्रिभ्यू हेर्ने छौं हुन्छ आजलाई बिदा हुन्छु अर्को क्लासमा फेरि भेट्ने छौं।